नमस्कार, मेरो लगानी सेयरगफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 50 अङ्कले घटेको छ भने 10.33 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ त? किन झरो? कुन कम्पनी र कुन समूहमा यति धेरै गिरावट आयो? अब लाग मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 50.74 अङ्कले घटेर 2637.79 अङ्कमा छरेको छ। आजको बजारमा 10.33 करोड 92 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। आजको बजारमा यस कम्पनीको सेयर 64.38 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको आज 35.28 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 4 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ, जसमध्येमा हिमालयन हाइड्रो पावर कम्पनी, रवा इनर्जी डेभलपमेन्ट कम्पनी, रिभर फल्स पावर र इस्टर्न हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने तेह्रथुम पावर कम्पनीको सेयर मूल्य 8.83% बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा 3 हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने ग्रिन लाइफ हाइड्रो पावर कम्पनीको सेयर 9.4% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13 उपसमूहमध्ये 13 उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमध्येमा सर्वाधिक घट्ने मध्येमा आज होटल तथा टुरिज्म उपसमूहको परिसूचक 3.68% घट्दै गर्दा फाइनान्स उपसमूहको परिसूचक 3.53% घटेर बन्द भएको छ। विकास ब्याङ्क, निर्जीवन बिमा, जीवन बिमा अन्य उपसमूहको परिसूचक 2% धेरैले घटेर बन्द भएको छ। उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, हाइड्रो पावर उपसमूहको परिसूचक 1% धेरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 41.94 अर्ब 30 करोड रुपियाँ कायम भएको छ। Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis and flow sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future. बजारले 3000 टप लगाइसके पछाडि लिएको करेक्सनलाई निरन्तरता दिइराखेको छ। 2600 न्यून बिन्दुतर्फ डोरिँदै गर्दाखेरिको बजार बन्नको लागि उन्मुख हुन सकिरहेकै छैन। बजारले दिन प्रतिदिन घट्दै गर्दाखेरिको स्थितिमा एक दिन बढ्दै गर्दाखेरिमा बजारका लगानीकर्ताहरू बढाइप्रति विश्वस्त हुन नसकिरहेको स्थितिमा बजार झन्झन ठुलो अङ्कले घट्दै गएको हो भने कारोबार रकममा पनि सङ्कुचन आइराखेको छ। बजारले बुल मुड समाउँदै गर्दाखेरिको यो करेक्सनलाई कसरी हेर्ने? के बजारले 3000 नै टप लगाएर करेक्सन हुँदै पुनः फेरि घट्दो गतितिर त डोरिएको होइन भन्ने लगानीकर्ताहरूमा लाग्न थालेको छ। दसैँ पूर्वको बजार कस्तो होला त भन्ने चासो बढ्दै गरेको अवस्थामा बजार बन्न नसकिरहेको हो। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेमा सूचीकृत भएका मध्ये सबैभन्दा कम चुक्ता पुँजी भएको कम्पनी कुन हो? प्रश्न पुनः एकपटक, नेप्सेमा सूचीकृत भएका मध्ये सबैभन्दा कम चुक्ता पुँजी भएको कम्पनी कुन हो?
तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँहरूले दिएको सही जवाफमध्ये एकजनालाई हामीले गोला पर्थाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार बढ्न खोजेको थियो, अब बुल साइकल हो भनेर भनिएको छ, तर बजारले अलि लामै विश्राम दियो यो 3000 पछाडि। अब निरन्तर रूपमा घटिरहेको छ, अब यो बजार कहाँसम्म घट्ने हो भन्ने लगानीकर्ताहरूमा लाग्न थालेको छ। अब एउटा अस्ति बिहिबार अलिकति बढ्दै गर्दाखेरिको अवस्था पनि अब छदमा हो कि भन्ने लगानीकर्ताहरूमा बढ्छ भन्ने पनि विश्वास हराइसकेको स्थिति छ। यति निराशाजनक प्रश्न किन गरी भन्ने पनि लाग्दा, तर बजारले त्यस्तै देखाएको छ सर, के हो यो वास्तवमा? अब बजार घट्दाखेरि पनि निरन्तर रूपमा घटिरहँदैन, बिचबिचमा सानो सानो पुलब्याकहरू हामीले देख्न सक्छौँ, र पछिल्लो समय चाहिँ लगानीकर्ताहरूले 2650 कट्यो भने गत बिहिबार बजार चाहिँ सस्टेन गर्छ भन्ने किसिमको अनुमान लगाएका थिए, तर त्यसमा पनि विश्वास त हुन नसकेको जस्तो आज देखियो, किनकि सेलिङ प्रेसर असाध्यै बढी थियो। नेस्टेड कम्पनीहरूले आज पनि माथि लैजाने प्रयास गरेका थिए, तर पनि सेलर हाबी हुँदाखेरि जान सकेन। अब रमाइलो छ यसबिचमा, अब लगानीकर्ताहरूले चाहिँ घट्दो बजारको पनि मजा लिनु पर्यो, र हामीले 3000 बिन्दु चाहिँ चुमेर तल झर्दै गर्दा 10% तल घटिसकेको छ, यसले गर्दा बियर मार्केट हो भनेर भन्न सकिन्छ अहिलेको मार्केटलाई, किनभनेदेखि माथिल्लो बिन्दुबाट 10% तल घटेपछि बियर सुरु भएको भन्ने प्रचलन छ। त्यस आधारलाई पनि अब हिजोको जुन अस्ति बिहिबार बढ्यो त्यो सस्टेन गरेर आज पनि मार्केट बढेरै क्लोज भएको भए त्यसले कन्टिन्युटी पाएको भन्न मिल्दैन थियो, तर आज पनि घटेपछि चाहिँ अब बियरलाई नै कन्टिन्यू दिन्छ कि भन्ने जस्तो अनुमान चाहिँ गर्न सकिन्छ। यद्यपि अब बजार कहाँसम्म पुगेर चाहिँ मोडिन्छ त्यो त अब फ्युचरले नै प्रेडिक्ट गर्ने कुरा भयो, तर पनि अब पर्टिकुलर कम्पनीहरूमा 20% 25% 26-27% चाहिँ डाउनफल भइसक्दाखेरि केही सेयरहरू चाहिँ किन्दै जाँदा नै बेस्ट हुन्छ होला भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। यहाँनिर अलिकति दुविधा उत्पन्न भयो, अब तपाईँले भन्नु छ 10% घटिसकेको छ बजार बियरमा भन्नुभएको छ, अब एउटा बुल भन्दै गर्दाखेरि बियर कसरी, अब यहाँनिर 20% 20%लाई चाहिँ अप एन्ड डाउन्सलाई बुल एन्ड बियरको एउटा कन्फर्मेसन्सको रूपमा चाहिँ लिन गरिएको छ अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि पनि नेपालमा, तपाईँले चाहिँ 10% एउटा करेक्सनलाई पनि तपाईँले बियर भन्दै गर्दाखेरिको स्थितिमा यहाँनिर अलिकति दुविधा उत्पन्न हुन्छ कि के हुन्छ? होइन, यस्तो कि बटम लाइनबाट 20% अप गरेर गयो भने यस बुलिस ट्रेन्ड सुरु भयो भन्छ हामीले, होइन अब त्यसले गर्दाखेरि अब हामीले 1800-1900 या 2000 बिन्दुबाट हेर्दाखेरि पनि 20% माथि गइसकेको थियो मार्केट, गइसकेको थियो, र 3000 3000 बिन्दुमा पुगिसकेर अनि जब तल घट्न थाल्यो, घटिसकेपछि 10% डाउनफल भइसकेपछि बढ्दा 20% र घट्दाखेरि चाहिँ 10% भनेर भन्ने मान्यता छ, त्यो आधारमा मैले भनेको होइन। त्यसले गर्दाखेरि बिस्तारै अब त्यसमा अब सबैजना एग्री नहुन पनि सक्नुहुन्छ, त्यो कुरा आफ्नो आफ्नो ठाउँमा छँदैछ। यद्यपि अब होइन, अब हुन त बुल इयरकै उसमा छौँ, अब आज मार्केट टिकिदिएको भए चाहिँ यस अझै पनि लगानीकर्तामा कन्फिडेन्स चाहिँ रहन्थ्यो, तर के भनेदेखि फेरि उठ्न खोजेको मनोबल यो चाहिँ सामान्य पुल ब्याक मात्रै रहेछ भन्ने खालको मात्रै देखियो कि अब आजको घटाइले गर्दाखेरि। यद्यपि अब धेरै कम्पनीहरूको सेयर मूल्य मैले अघि पनि भने 20%भन्दा तल 25%भन्दा पनि तल आइसकेँ, त्यसले गर्दाखेरि अब खरिद गर्ने त समय हो, किन बुल इयरमा त्यति निराश हुनु पर्दैन, अब दसैँको टाइम हो, फेस्टिभ सिजनको डिस्काउन्ट जति पाउनुपर्ने हो त्यति त पाइसकेको जस्तो लाग्छ होइन, किनभने अब दसैँ आउन पनि अघि हामी कुरा गर्दै थियौँ, अब घटस्थापना यता 10 कारोबार दिन मात्रै छ, अब धेरै छैन, त्यसले गर्दाखेरि फेस्टिभमा जति डिस्काउन्ट पाउनुपर्ने हो सायद पाइसकेको हो कि। अब के हो सर, अब यो सरले भन्नुभएको छ बजार जति घट्न पर्ने अब घटिसकेको हो कि भन्ने जस्तो सङ्केत गर्दै गर्दाखेरिको स्थितिमा बजार उठ्नै सकेको छैन, अब एउटा भोल्युम बढ्न खोज्यो भने पनि भोल्युम छैन, अब अलिकति उठ्नलाई जबरजस्ती कोसिस गर्यो भने पनि अब त्यसलाई सक्ने अवस्था चाहिँ रहेको छैन, अब यो के हो कारण? मलाई यसमा चाहिँ के लाग्छ भने अब बजार 2600 भन्दा तल जानु मान्य छैन, होइन अब जस्तो अस्ति चाहिँ नि तपाईँको 2600
चार पाँच कतिबाट चाहिँ माथि उठ्यो, झन्डै 70.78 पोइन्ट बढ्यो क्या अरे। त्यसपछि चाहिँ नि आज पनि उठ्न त मार्केट उठेको हो फर्स्ट। अहिले यो अस्ति बिहिबार एक दिन बाहेक सबै दिन चाहिँ के देखिन्छ भने लास्ट फर्स्टको 2.5 घन्टा 3 घन्टा चाहिँ मार्केट बढ्ने होइन, लास्ट आवरमा चाहिँ ठ्याक्कै मार्केट घट्ने कि। आज पनि तपाईँको त्यो हाम्रो नेप्सीको उसमा हेर्न च्याटमा हेर्न सकिन्छ होइन, 2 बजेपछि चाहिँ मार्केट एकदम ऱ्यापिड रूपमा घटेको छ क्या। अब यो हिसाबले चाहिँ अलिकति जुन चाहिँ हामीले अलिकति बिग प्लेयर भनौँ न, बिग प्लेयरहरूलाई अलिकति इन्ट्री गर्न पुगेको छैन कि जस्तो नि लाग्न थाल्यो क्या। किनभने यो अलिकति योजनाबद्ध रूपमा भएको हो कि जस्तो नि लाग्न थालेको छ क्या। मार्केट बढ्न खोजिरहेछ किनभने नबढेको भयो, नबढ्ने भयो भने 3 घन्टासम्म मार्केट बढाउँ भने त्यसपछि आएर लास्टको 1 घन्टा चाहिँ किन गराउने त होइन। त्यो पनि फेरि 1 दिन होइन, 2 दिन होइन क्या, लगातार जस्तै बिहिबार बिहिबार 1 दिन बाहेक हेर्नुहोस् होइन, हरेक दिनको हामीले त हेरिरहेछौँ नि त हरेक दिन। अस्ति बिहिबार 1 दिन चाहिँ नि अब त्यो घटाउनै सकेन होइन, बढेको बढेको भयो। त्यो बाहेक हरेक दिन लास्टमा आधी घन्टा अथवा लास्टको आधी घन्टा अथवा 1 घन्टा चाहिँ घट्ने गरेछ, त्योभन्दा अगाडि चाहिँ प्रायः बढ्ने नै गरेछ क्या। अनि आज पनि त्यही तपाईँको त्यसो हो भने यसरी बुझ्नु पर्यो, त्यसो अपरेटरले बजार घट्छ बढ्छ भन्ने भन्दा पनि अपरेटरले के कसरी चलाइरहेको छ बजार। बिग मनीले अब उसले नै ट्राई गर्ने हो होइन, अब यो बजार यता लान्छ उसले चाहिँ अब आफ्नो सक्दो प्रयास गर्ने हो। अब बजार कता जान्छ भन्ने कुरा त अब त्यो गर्नुहोस् होइन, कसैले पनि थाहा छैन। अब तर उनीहरूले चाहिँ अलिकति लो बजारमा चाहिँ अलिकति सप्लाई दिएर रेटलाई चाहिँ तल झारेर आफूले चाहिँ किन्न खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ। बजारमा चाहिँ अब सुभाषीले भने जस्तै अहिले हामी चाहिँ बुलियरमा छौँ, यसमा त दुविधा नै छैन जस्तो लाग्छ अहिले, सबै नै ऊ छ होइन। त्यसमाथि फेरि अहिले फेस्टिभ सिजन हो, फेस्टिभ सिजन भनेपछि अलि सबैसँग नै अलिकति क्यास चाहिने, क्यासको निर भनेको सबैलाई नै हुन्छ क्या। अब क्यास इन ह्यान्ड चाहिँ चाहिने भएको भएर बजारमा इन्ट्री नगरिहालौँ, अब भएको अलिअलि चाहिँ अब कसैसँग क्यास छैन भने त्यो क्यासलाई चाहिँ निकालेर अलि फेस्टिभल मनाउँ भन्ने पनि मुड हो कि जस्तो लाग्यो। अहिले हामीले अघि हिसाब गरिरहेको थियौँ होइन, झन्डै के भन्नु घरसाबना भन्दा अगाडि झन्डै 10 कारोबार दिँदैछ, त्यसपछि घरसाबना पछि भनेको 3 हो कि 4 कारोबार दिन्छ, त्यही 10-13-14 कारोबार दिन्छ। त्यो भित्रमा मेरो विचारमा 2600 भन्दा चाहिँ नघट्ला भन्छु म, अब ठ्याक्कै यति नै हुन्छ भने मैले चाहिँ त्यही रेन्जलाई दिइरहेको छु क्या, रेन्ज मार्केटमा छ जस्तो लाग्छ अहिले। 2600 भन्दा तल नजाला, अब अहिले जतिसुकै बढ्न खोजे पनि 2900 भन्दा चाहिँ माथि नजाला कि जस्तो लाग्छ मलाई। हजुर, दसैँ अगाडि अब बिचमा पनि अब योभन्दा अगाडिको हेर्दाखेरि पनि प्राय एकदम ठुलो भोलाटाइलिटी चाहिँ हुँदैन क्या। अब हिजो बढेको आज पनि तपाईँ भन्नु न 30 पोइन्टसम्म बढिसकेको थियो, लास्टमा चाहिँ एकदम ठुलो सप्लाई चाहिँ 2 बजेपछि मात्र आएको छ होइन। अब भोलि यति धेरै सप्लाई पनि नहोला, यति धेरै भोल्युम पनि नहोला, आज भोल्युम बढ्नुमा चाहिँ फर्स्टमा चाहिँ बढ्यो, बढेपछि चाहिँ अब कन्फर्म भइसक्यो अब चाहिँ बढ्ने हो, त्यत्रो घटेको भनेर मान्छेले इन्ट्री गर्यो होइन, त्यसपछि फेरि लास्टमा तिनीहरूले चाहिँ टोपी लगाइदियो क्या, त्यो मात्र भएको अवस्था हो। त्यही भएर अलिकति भोल्युम चाहिँ अस्तिको भन्दा चाहिँ अलिकति बढेको जस्तो लाग्छ मलाई चाहिँ। भोल्युम एकदम आइसियो होइन कि, अब लास्टको भोल्युम चाहिँ अब ठ्याक्कै अब यो एकदम टाइम इन्टरभलको क्यालकुलेसन चाहिँ गरेको छैन मैले, लास्टमा चाहिँ 1 घन्टाको कतिको भोल्युम छ मैले लास्टमा एकचोटि हेर्छु भनेको हेर्नु बिर्सेँ। अब त्यसमा चाहिँ कतिको छ भोल्युम अब त्यो हेऱ्यो भने अलिकति झन् कन्फर्मसँग भन्न सकिन्छ होइन। अहिले चाहिँ त्यही हो, अलिकति बिग मनीले चाहिँ सप्लाई दिएर नै अलिकति मार्केट चाहिँ तल झार्नु तल चाहिँ प्रेसर दिइरहेको जस्तो लाग्छ कि मलाई चाहिँ। पक्कै पनि अब बजार त सूचकको हिसाबले हेर्दाखेरि त अब 10-12-15% अन्तरालमा नै चलिरहेको अवस्था छ, बजार 2600 तल झर्ला नझर्ला अब त्यो देखाउला बजारले। एउटा हेर्दै गर्दाखेरि सेलिङ प्रेसर देखाउँदा अब कुन बिन्दु हो त बटम भन्ने कुरा खोज्न पर्ने स्थिति त देखाउँदै गरेको छ। यद्यपि एकदमै बढ्यो, 3000सम्म पुग्दाखेरि अस्वाभाविक रूपमा सेयर मूल्य बढे भन्ने कम्पनीहरूका मूल्यहरू पनि साइजमा आइसकेको अवस्था छ। अब एउटा हेर्दै गर्दाखेरिको अवस्थामा अझै एकुमुलेसन नपुगेर बजारले अझै यस्तो सुस्तता अब सरले भन्नुभएको छ, बिग मनीले अझै पनि एकुमुलेसन समय चाहिँ लिँदैछ कि यहाँ सप्लाई अझै दिएर अझै सस्तोमाले उठाउन खोजिरहेछ कि भन्ने कुरा गर्दै गर्दाखेरिको अवस्थामा अब योभन्दा पनि कता के चाहिँ हेर्ने हो सर? अब यहाँनिर क्या के को साइज मिलेन होइन, यस्तो कि अब जस्तो कि अब पछिल्लो समय जुन कम्पनीहरूको मूल्य थियो जुलाई 1 भन्दा अगाडि त्यो मूल्यभन्दा धेरै कम्पनीहरू 100% बढेको स्थिति थियो होइन, नभए पनि 50% त बढेकै थिए।
त्यो भन्दा पनि कम हेर्दाखेरि 20% त बढेकै थिए. अब जस्तो मैले हेर्दाखेरि हाई क्याप कम्पनीमा एचआइडिसिएल नै अब 165-170 रुपियाँको रेन्जमा रहेको कम्पनी 357-358 समथिङ त्यहाँभन्दा माथि नै पुग्यो होइन, त्यो त डबलै भयो. अब नबढेको हेर्दाखेरि पनि हामीले हेर्दाखेरि अब सिआइटी राम्रो कम्पनी हो, यद्यपि उसको पनि 20% चाहिँ माथि नै प्राइस थियो होइन. अब उत्पादनमूलक कम्पनीमा हेर्ने हो भने सिमेन्ट 50% माथि गएको थियो होइन. अब मान्छेहरूले के थियो, दुई महिना अगाडि चाहिँ 168 रुपियाँमा पाइरहेको सेयर अहिले 300 रुपियाँ छ, 300 रुपियाँबाट घटेर 200 समथिङमा आइसक्दाखेरि पनि त्यही 168 रुपियाँ देखिरहेछ कि उसले किन्न खोज्नेहरूले चाहिँ यही मूल्यमा आउँछ कि फेरि किनभने पछिल्लो समय तर त्यो मूल्यमा आउँछ भनेर चाहिँ सपना देख्नु जहाँसम्म मलाई लाग्छ अब आउँदैन होला. मलाई चाहिँ त्यस्तो लाग्छ होइन. अब तैपनि अब मान्छेहरूलाई चाहिँ अब त्यही मूल्यले चाहिँ बजारमा सुनको मूल्य अस्ति भर्खर 50,000 थियो, अहिले चाहिँ 150,000 थियो, अब 153,000 किन किन्ने, अस्ति भर्खर 140,000 थियो, अहिले किन किन्ने भने जस्तो पर्या हो होइन. अब त्यो र यसमा त फरक छ. तैपनि अब सेयरको मूल्य चाहिँ यति अब योभन्दा चाहिँ तल घट्दैन भन्ने खालको चाहिँ त्यो कन्फिडेन्स चाहिँ मान्छेहरूमा मास साइकोलोजी अझै पनि पोजिटिभ भइसकेको स्थिति चाहिँ देखिँदैन कि. अब मास साइकोलोजी पोजिटिभ भइसकेको स्थिति भएको भए यसरी चाहिँ लास्ट आवरमा सेलिङ प्रेसर नै आउँदैन थियो क्या, किनभने लास्ट आवरमा सेलिङ प्रेसर आउने बजार उठ्न खोजेर दिन खोज्ने अनि लास्टमा आएर फेरि सेलिङ दिने भनेको मतलब अब यो बजार घट्दाखेरि सामान्य पुल ब्याक दिँदै बजार चाहिँ घट्छ नि त, त्यही सिचुएसन अहिले देखिरहेछ क्या. भनेको मतलब अस्ति एकपल्ट 170 अङ्क बढ्यो, त्यस पछाडि फेरि 70 अङ्क बढ्यो, अनि फेरि आज फेरि 2604 तोड्न खोजिरहेछ उसले. भनेको मतलब एउटा सानो पुल ब्याक दिँदै त्यहाँबाट मोडिने भन्दा पनि यो निस्किने चाहिँ टाइम हो कि भने जस्तो अहिले बजारले देखाइरहेको छ. पक्कै पनि सर, यहाँनिर अलिकति अचम्म पनि मान्नुपर्ने अवस्था छैन. अब वान वे मार्केट हो नेपालको भनेर भनिन्छ. अब बढ्दाखेरि निरन्तर रूपमा 2000-3000 एउटा करेक्सनै लिन नमानिकन बजार बढ्यो, 50%सम्म बजारले एउटा विश्रामै लिन खोजेन. अब त्यस पछाडि घट्न थालेको, अब लगभग एक महिना जति भइसक्यो करेक्सन हुन थालेको, यो अवस्थामा पनि फेरि बजारले उठ्नलाई चाहिँ कोसिसै गर्दैन. अब यसले लगानीकर्ताहरूमा बजारबाट पैसा फलाइन्छ बनाइन्छ भन्ने कुरा चाहिँ यो छद्म हो कि भन्ने पनि लाग्न थालेको छ. बजारमा पैसा बनाउन सकिने मार्केट हो, स्टक मार्केट भन्ने लगानीकर्ताहरूमा लाग्न छोडेको छ. अब यो के, यस्तो विश्वास चाहिँ कसरी जगाउन सकिन्छ, वास्तवमा के हो? अब बजारबाट पैसा कमाउने भनेको त अब नर्मली रिसर्चहरूले देखाएको भनेको 10% मात्र कमाउने हो, 90% त गुमाउने नै हो होइन. अब यो भनेको चाहिँ एकदम स्मार्टवालाले मात्र पैसा कमाउँछ क्या सेयर मार्केट. त्यही भएर चाहिँ सेयर मार्केटलाई एकदम रिस्की मार्केट भनिन्छ होइन. अब तपाईँले भने जस्तो अब बजारमा तपाईँको कमाउने गुमाउने भनेको त छँदैछ. अब कसरी कुन हिसाबले बजारमा इन्ट्री गर्ने भन्ने नै हुन्छ क्या. अब त्यही त अघि मैले भने नि तपाईँको अब यो टाइममा चाहिँ नि अब तपाईँको अलि माथि नै इन्ट्री गरेको छ भने चाहिँ यो टाइममा अलिकति एक्जिट हुन चाहिँ अलिकति गाह्रो नै छ. प्रफिट छ भने त अब तपाईँको अलिकति लो प्रफिटमा इन्ट्री एक्जिट गर्दा होला होइन. जसले चाहिँ नि अब तपाईँको ललयमा लगाएर माथि नै किनेछ, जस्तो 99,000-3,000 किनेकोलाई त अहिले त केही नभए नि 20-30% घाटा भइसक्यो होला. अब स्किपवाइज भन्ने उहाँले भने जस्तो स्किपवाइज भन्ने हो भने त कुनै स्किपहरूमा त 35%सम्म नै घाटा भइसक्यो अवस्था छ. अब त्यस्तोमा चाहिँ अलिकति अब यो अब लगातारै घटिरहेछ फेरि होइन. अब तपाईँको बिचबिचमा सानो चिन्ह उच्च के यो क्लोजिङ बेसिसमा त तपाईँको तपाईँले भने जस्तै झन्डै एक महिना नै भयो बिस्तारै घटिरहेछ. त्यो इन्ट्रा डे हेर्ने हो भने बिचमा अलिकति हाफ डे अथवा एक डेढ घन्टासम्म चाहिँ माथि स्वाट बढाएको जस्तो देखिने फेरि घटेर टल्लो रेन्जमा. तपाईँको निफ्रा नै हेरौँ न, 367-367 कतिसम्म गएको थियो होइन, 367-367 गएको सेयर त्यही दिन 350 आएर क्लोज भयो. त्यसपछि आएर त्यो 350 52-53 पुग्यो, त्यो दिन सेकेन्ड डे फेरि 345-50-40 आएर क्लोज भयो. फेरि त्यस्तै भइरहेछ कि एकदम लो बनाउँदै गइरहेछ होइन. तर यो भन्दा भन्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ अब जस्तो हुन्छ नि भोल्युम पनि त्यही हिसाबले घटिरहेछ कि, भोल्युम घटिरहेछ. अब कहिलेकाहीँ हिजो र तपाईँको बिहिबारकोलाई अलिकति इग्नोर गरेर हेर्ने हो भने तपाईँको कस्तो छ भने भोल्युम चाहिँ एकदमै ड्राई भइरहेछ क्या. भोल्युम ड्राई हुनु मार्केट घट्नु भनेको चाहिँ हाम्रो उसको लागि चाहिँ नि बजारको लागि अलिकति राम्रो सिम्टम हो क्या. त्यो भनेको मतलब कस्तो भने बजारमा सस्तो रेटमा
सेयर खेल्न चाहिरहेको छैन, तर अहिले त्यो छैन भन्दा भन्दै फेरि लास्ट आवरतिर के अलिकति त्यो जुन टाइम फ्रेम अनुसार हेर्ने भने लास्टमा 2 बजेदेखि 3 बजेसम्म र 2:30 बजेदेखि 3 बजेसम्म चाहिँ अलिक धेरै नै सेयरिङ छ क्या. यो त्यही त यो अघि नै भने नि त्यसलाई चाहिँ अलिकति तपाईँको यो जुन योजनाबद्ध रूपमा अलिकति मार्केट झारेर किन्न सकिन्छ हो कि सकिन्छ कि भन्ने एउटा एउटा चाहिँ मैले चाहिँ अलिकति के भन्ने त्यसलाई एउटा आशंका आशंका जस्तो चाहिँ अहिले मैले ऊ गरिरहेको छु कि किनभने मार्केट अहिले घट्नुपर्ने त्यस्तो एकदमै धेरै झर्नुपर्ने त्यस्तो चाहिँ कारण चाहिँ म देख्दिनँ. अझ भनौँ न अब आज सायद आज 30 गते भयो होइन, आज 29-30 गते भयो, अब भोलि त फेरि अब यो ब्याजदरको नोटिस आउँछ. ब्याजदरको नोटिस आउँछ भनेको पक्कै पनि यो पालि पनि भोलि आउँदाखेरि पनि सायद घटेरै आउने होला, बढ्ने चान्सेस त अलिक धेरै नै कम देखिन्छ. किन भन्दाखेरि राष्ट्र ब्याङ्कले हरेक 2 हप्तामा जस्तो यो बजारमा लिक्विडिटी धेरै भयो भनेर पैसा खिचेछ. त्यो भनेको मतलब बजारमा चाहिँ इन्ट्रेस्ट रेट बढ्ने सिम्टम भनेको धेरै नै कम छ. अनि अब यो अलिकति अहिलेको लागि चाहिँ नि जुन राजनीतिक माहौल चाहिँ नि अलिकति पोजिटिभ नभए जस्तो अलिकति जुन हुन्छ नि सबै कुरा मिल्नुपर्छ क्या बजार बढ्नलाई पनि. योभन्दा अगाडि जुन अब ट्रायो भन्छ नि धेरैले अब त्यो एउटै यो जुन अर्थतन्त्र सम्हाल्ने मेन भनेको अर्थमन्त्री, त्यसपछि आएर तपाईँको गभर्नर, त्यसपछि अब सरकार पनि सरकारको मुख्य नेतृत्व गर्ने पार्टी पनि त्यही एउटै पार्टीको 3 जना भएपछि चाहिँ अलिकति अर्थतन्त्र चाहिँ अब एकदम स्वतस्फूर्त रूपमा चाहिँ अलिकति पोजिटिभ वेमा जान्छ भन्ने हिसाबले अलिकति आङ्कलन गरेर मार्केट बढेको त हो नि. अब त्यो हिसाबमा मार्केट चाहिँ बढ्न सकेन. अब पनि अब त्यो फन्डामेन्टली हेर्दाखेरि तपाईँको हाम्रो इकोनोमी चाहिँ नि एकदम राइट वेमा जानलाई चाहिँ कस्तो हो भने यो जुन तरलताको हिसाब हेर्ने हो भने चाहिँ एकदमै अब धेरै पैसा छ होइन, त्यो पैसाको डिमान्डै छैन क्या अहिले, डिमान्ड क्रिएसन चाहिँ अब भएकै छैन. अब त्यो नभएपछि अलिकति जाने भनेको हामीले जहिले पनि अब हाम्रो नेपालको मार्केटमा इन्भेस्टमेन्टको क्राइटेरिया भने अलिकति मान्छेले लगानी गर्ने भनेको सेयर बजार र अर्को भनेको जग्गा. जग्गाको मार्केट पनि अब हामीले देखिहाल्यौँ होइन, त्यति राम्रो अवस्था छैन. अलिकति तपाईँको कन्फिडेन्स लेभल राम्रो भयो भने आउने भनेको फेरि यसमै हो क्या. अहिले यो बजारमा चाहिँ अलिकति मान्छेहरूमा चाहिँ कन्फिडेन्स लेभल लो हुनुको कारण चाहिँ नि अब त्यही त हो नि, अब अलिकति हल्लै हल्ला, यो हल्ला चाहिँ फ्याक्ट हो कि होइन कसैलाई थाहा छैन होइन. सरकार चाहिँ नि यतिसम्म हल्ला सुने कि अब यो दसैँ अगाडि नै यो सरकार चाहिँ नि होइन सरकार परिवर्तन हुन्छ, अब यही कोलिसन पार्टीकै फेरि अर्को सेकेन्ड लार्जेस्ट पार्टीले चाहिँ अब सरकारको नेतृत्व गर्दैछ भन्नेसम्म नै हल्ला सुनिन्छ क्या. अब यही हल्लै हल्लाले चाहिँ अलिकति मार्केटमा अब त्यो त यो हल्लाले पनि धेरैलाई डोऱ्याउँछ क्या, यही हल्लाले नै मार्केटलाई अलिकति असर गरे जस्तो लाग्छ मलाई. अरू भन्ने हो भने अब यही यो फेस्टिभको अलिअलि असर त जहिले पनि पर्ने हो होइन, त्यो बाहेक त्यस्तो डराउनु पर्ने कारण चाहिँ नि म देख्दिनँ पक्कै पनि. अब यहाँनिर सरले अब बजारमा कन्फिडेन्स लेभलको मात्रै खाँचो हो, डराउनु पर्ने अवस्था चाहिँ होइन, तर हल्लाकै कारणले लगानीकर्ताहरूको कन्फिडेन्ट हराइराखेको छ भन्दै गर्दाखेरिको अवस्थामा अहिलेको स्थितिभन्दा सामान्यतया विगतलाई हेर्दै गर्दाखेरि दसैँ अगाडिको बजारमा अधिकांश कम्पनीहरूले डिभिडेन्ड घोषणा गर्ने समय नै हो यो. मैले यसलाई अलिकति जोड पनि दिन्छु किनभने यो समयमा चाहिँ यति दक्षिणा दिए यो कम्पनीहरूले भने हामीले समाचार चाहिँ लेख्दै आइराखेको विगत पनि हेर्दा. अब भलै यस समयमा अलिकति कम कम्पनीहरू देखिएका छन्, यद्यपि डिभिडेन्ड वितरण गर्ने घोषणा गर्ने सिजन हो र दसैँका लागि पैसा जो गर्दै मार्केटबाट भनेर पनि हामीले हेडलाइनमा समाचार बनायो सर विगतमा, तर यसपालि ती समाचारहरू लेख्न पाइएला, त्यो बजारको त माहौल देख्न पाइएला भन्ने जस्तो लाग्दैन. अब यद्यपि बजारको स्थिति त त्यस्तै छ नि सर, अब बुलमा छ हजुर. होइन, यस्तो फ्याक्ट चाहिँ के हो भनेदेखि अब सत्य कुरा चाहिँ भन्दाखेरि के हो भने मैले जहिले पनि सिजनल इफेक्ट देखिन्छ मार्केटमा भन्छु होइन. अब सिजनल इफेक्ट चाहिँ जहिले पनि जुलाई र डिसेम्बरमा देखिन्छ एकदम मोर होइन, एकदम धेरै प्रभावकारी सेयरको मार्केटमा. र यसबिचमा चाहिँ अब जुलाईको इफेक्ट सकियो, अब जो सिजनल बायरहरू छन् उनीहरू चाहिँ सेयर 3,000 बिन्दुमा 2900 जतिमा जति जति प्रफिट बुक भयो त्यसमा चाहिँ बुक गरेर बसिरहेछन् र इभन आजसम्म पनि निक्लिरहेछन् कि उनीहरू.
कि अब द एक दुई महिना चाहिँ बजारले चाहिँ विश्राम लिन्छ, त्यस पछाडि दसैँ तिहार पछाडि एकुमुलेसन सुरु गर्नुपर्छ भन्ने खालको मानसिकता चाहिँ व्यापक रूपमा लगानीकर्तामा देखिन्छ, सेन्टिमेन्ट त्यस्तो देखिन्छ। यद्यपि मार्केटमा चाहिँ प्लेयरहरूले चाहिँ पर्टिकुलर स्टक्सहरूलाई चाहिँ थाम्ने प्रयास गरिरहेको, हर सम्भव प्रयास गरिरहेको देखिन्छ। आज पनि कतिवटा कम्पनीमा चाहिँ माथि लाने प्रयास गरियो, लाख लाख किताब बाइङ राखियो, तर सेल यस्तो आयो कि बिचरा टिकाउनै सक्ने स्थिति भएन क्या अब, होइन? किनभने देखेँ मैले त एसएफसिएलमै देखेँ कि समृद्धि फाइनेन्सलाई चाहिँ माथि लैजान लाख लाख किताब बाहिर राखेर चाहिँ 725 रुपियाँसम्म पुर्यायो, तर फेरि यति सेल आयो कि अब त्यो धान्नै सकेन क्या, धान्नै नसकेपछि लास्टमा आएर 80 फेरि क्लोज भयो, होइन? प्लेयरहरूले बजारलाई टिकाउने प्रयास गरिराखेका छन् भनेदेखि सिजनल बायरहरू चाहिँ बजारमा चाहिँ अब यो मास साइकोलोजीको चाहिँ असर यो बजार यतिखेर उम्किन पाए हुन्थ्यो भन्ने खालको मानसिकता उनीहरूमा देखिन्छ। र अर्को कुरो भने, अर्को कुरो चाहिँ मैले के देखिरहेको छु भने स्टक मार्केटमा डिभिडेन्ड बेस चाहिँ इन्भेस्टमेन्ट भएकै मैले पाइनँ कि यसपालि। किन भन्नुहुन्छ भने एभरेस्ट ब्याङ्कले कति राम्रो डिभिडेन्ड घोषणा गर्यो, जुन दिन डिभिडेन्ड घोषणा गर्यो त्यही दिन माइनस घट्यो स्टकको प्राइस, होइन? गणपति माइक्रो फाइनेन्सले पनि डिभिडेन्ड घोषणा गर्यो, जुन दिन घोषणा गर्यो त्यही दिन, भनेपछि मान्छे अहिले इन्भेस्टरहरू चाहिँ डिभिडेन्डलाई भन्दा पनि मोर टार्गेट क्यापिटल गेन, होइन? त्यही कुरा आज सिएचडिसीमा पनि लाग्छ, सिएचडिसीले 10% नै जाएको चढ्न लागेको छ आज 9.15, किनभने उसले अब राइट सेयर दिने भन्यो, अब त्यसको चाहिँ भोल्युम चाहिँ बढ्ने भयो। पछिल्लो समय एउटा राम्रो चाहिँ के देखिएको छ भने पहिले योभन्दा अगाडिका बुल, त्योभन्दा अगाडिका बुल त हामीले पनि देख्यौँ नि त, त्यतिखेर चाहिँ इन्सुरेन्स कम्पनीहरू सानो हुँदा वा चाहिँ हाइड्रो पावर कम्पनीहरू नै सानो हुँदाखेरि राइट सेयर दिने भनेपछि चाहिँ एकदम माथि बढाएर जान्थ्यो, त्यो राइट सेयर पनि पस्थ्यो कि, अर्को त्यो त्यस्तो पनि हुन्थ्यो, बुल होइन बुल नै चाहिँदैन थियो, भनेको मतलब त्यो राइट सेयर एक वर्ष भरिएन भने अर्को वर्ष चाहिँ त्यो राइट सेयर भरेको पैसा आएर पनि नाफा हुन्थ्यो क्या, भनेको त्यो खालको। तर अहिले लगानी गर्दा के कन्सियस भइसक्यो भने राइट सेयर आउने बित्तिकै चाहिँ अब चाहिँ होसियार हुनुपर्छ। तर डिभिडेन्डमा पनि बोनस दिँदा पनि लगानीकर्ताहरूले अलिकति जोड दिएका छन् कि महत्त्व दिएका छन् कि यसले बोनस दिँदैछ भनिसकेपछि अब यसबाट चाहिँ केही हुँदैछ, विगतमा चाहिँ बोनस दिएन भनेर घट्ने गरेको देखिन्थ्यो भने अहिले बोनस दियो भनेर चाहिँ सेयर मूल्य घट्ने गरेको पनि प्रवृत्ति देखिन्छ नि अहिले पछिल्लो क्यापिटल, त्यो पनि अलिकति होइन जस्तो तपाईँको कस्तो छ भने अहिले अगाडिको योभन्दा अगाडिको आठ दस वर्ष अगाडिको लगानीकर्ताहरू अहिलेको लगानीकर्ता चाहिँ अलिकति स्मार्ट भइसक्यो क्या, कुन हिसाबमा स्मार्ट भन्दाखेरि उनले चाहिँ नि अब एउटा अहिले त सजिलो छ नि एउटा मोबाइलको एक्सेलमा सबैको ट्याक्क राखेर हुन्छ क्या, अनि उनलाई चाहिँ नि यतिको क्यालकुलेसन हुन्छ कि यसले चाहिँ यति दिनसक्छ यसले यति दिनसक्छ भन्ने क्यालकुलेसन हुन्छ, होइन? अनि हामीले मैले जहिले भनेको छु नि बाई एट रिमर सेल एट न्युज, होइन? अनि त्यो आउन साथ चाहिँ झ्याप्प बेचिदिइहाल्ने क्या, होइन? हामीले त अब अलिकति बिहेभियर पनि अब हाम्रो त म्यानेजमेन्ट बिहेभियर पनि अलिकति त एनालाइसिस त गरे होला नि त गर्नेहरूले, जस्तो अब हामीले जतिसुकै भन्यो भने एभरेस्ट ब्याङ्क भनेको तपाईँको यो डिभिडेन्डको मामलामा अलिकति कन्जर्भेटिभै छ क्या, उसको क्यापेसिटी 50% छ भने उसले 15-20% भन्दा बढी दिँदैन, स्ट्यान्डर्ड चार्टर पनि त्यस्तै छ, होइन? अलिकति हाम्रो बरु नेपाली निजी क्षेत्रको ब्याङ्कहरू चाहिँ बरु त्यसमा एकदम उडार के जति छ अब आज जति यो वर्ष जति कमायो त्यो सबै रिटेरिहालौँ भन्ने टाइपको छ, यो एभरेज ब्याङ्क भयो स्ट्यान्डर्ड चार्टर भयो अलिकति जुन वेल म्यानेज ब्याङ्कहरू छ नि त्यस्तो छैन क्या, तिनीहरू भनेको अब अलिकति रिटेन गर्ने अलिकति बाँड्ने यसलाई सबैलाई खुसी पार्न खोज्ने क्या अलिअलि अलिअलि गर्ने, अब नयाँ हाम्रो यो निजी क्षेत्रको ब्याङ्क भनेको चाहिँ जति कमायो सबै बाँड्ने, कुमारी ब्याङ्कले योभन्दा अगाडिको कति 11% कति पर्सेन्ट थियो, जबकि उसको क्यापेसिटी भनेको 9% मात्र थियो, अझ रिजर्भबाट निकालेर पैसा दियो, होइन? त्यस्तो खालको छ अब यो अलिकति त्यो जुन प्याटर्न थाहा हुने उसले तिनीहरूले चाहिँ ठ्याक्क अन्दाज गर्छ, अब यो बेलातिर अब बोनस एनाउन्स हुन्छ भने अनि त्यो कुरेर बस्यो जुन दिन चाहिँ एनाउन्स भयो त्यो दिन फालिहाल्यो, त्यो बिहेभियरले पनि अलिकति काम गरेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो आज सिएचडिसीको कुरा गरौँ, तपाईँले एभरेस्ट भन्नुभयो, धेरै इक्जाम्पल दिन सकिन्छ क्या, सिएचडिसीको पनि अब हल्ला त धेरै नै थियो, अब हल्ला त अब के हुन्छ होइन, हल्ला र फ्याक्ट हल्लालाई फ्याक्टले पनि त प्रुभ गर्नु पऱ्यो नि, अब यसको दिन सक्ने क्यापेसिटी भनेको यस्तै 10-15% कति थियो, तर कस्तो हल्ला चाहिँ कस्तो थियो भने अब यसको चाहिँ नि अब इन्भेस्टमेन्ट यसो फलान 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 कम्पनीमा छ, फलान कम्पनीको फलान बेच्यो भने यति पैसा आउँछ, यसको यति पैसा आउँछ, होइन? यो सबै जोड्यो भने त यसको त 100% स्योर, होइन? यस्तै हल्ला होइन त, तर
अब त्यसलाई प्रुफ गर्नलाई त्यो डाटाले त पुग्दैन. अब दिने भनेको त फोर्थ क्वार्टरको रिपोर्टले हो. फोर्थ क्वार्टर रिपोर्टको हेर्दाखेरि त त्यस्तो त देखिँदैन थियो. अब थाहा छैन त्यो भनेको फेरि अब फर्स्ट क्वार्टरको रिपोर्टमा आउँछ कि, किनभने त्यो त्यसको सिएचडिसीको केसमा हेर्ने हो भने तपाईँको हामीले त 600-700 त एकदम झरेको देखेको थियो नि त. 600-700 सिए तपाईँको झन्डै 2000 को हारिमा पुग्यो. एकदम धेरै बढ्यो नि. त्यसमा एकदम अलिकति इन्साइड इन्फो नभएको नि त्यसरी बढ्ने कुरा त होइन होला. बढ्न पनि बढ्यो. त्यही अनुसारले रिटर्न पनि त अब 10% ऊ भयो. त्यसपछि राइट पनि त त्यही हिसाबले आएको छ. फेरि फर्स्ट क्वार्टरमा के थाहा नहुन नआउन भन्न नै सक्दैन. इन्भेस्टमेन्ट कम्पनी भनेको त्यही हो. एउटा उसले इन्भेस्ट गरेको एउटा कम्पनीले एउटा राम्रो अलिकति चाहिँ उसले रिटर्न दिने अथवा उसले चाहिँ सेल अफ गरेर त्यसको चाहिँ तपाईँको जुन क्यास गर्न साथ त्यस जुन आफ्नो इन्भेस्टमेन्टलाई क्यास गर्न साथ त्यसको रिटर्न भनेको त मजाले देखिन्छ. अनि त्यो हुन खोजे हो कि उसको चाहिँ अलिअलि चुहेको नि हो कि जस्तो नि लाग्छ क्या मलाई सिएचडिसीको केसमा. लगानी गर्दा हामी फन्डामेन्टल रूपमा अलि स्ट्रङ कम्पनी हेरौँ, डिभिडेन्ड कसको क्षमता राम्रो छ त्यसलाई हेरेर चाहिँ लगानी गरौँ भनेर भनिन्छ सैद्धान्तिक रूपमा. अब बजारमा हेर्दाखेरि चाहिँ व्यावहारिक रूपमा चाहिँ हाम्रो क्यापिटल गेनलाई नै जोड दिँदै गर्दाखेरि अब ट्रेडिङ नै धेरै हाबी भएको कि ट्रेडरहरू नै हाबी भयो कि बजार. होइन, मैले त अस्ति पनि तपाईँ सायद हुनुहुन्न थियो हाम्रो प्रोग्राममा, मैले भने हाम्रो नेपालको मार्केट चाहिँ एकदम स्पेकुलेटिभ मार्केट भइसक्यो. सर्ट टर्म ट्रेडिङ को एकदम बढी लगानीकर्ताहरू हाबी भएको देख्न सकिन्छ. अहिले चाहिँ 10%, 15%, 20%, 25% सम्म वेट गर्ने, 25% प्रफिट भएपछि त त्यो त अब ब्याङ्कहरूले एउटा कम्पनीले नाफा गर्ने भन्दा पनि बढी नाफा आयो भन्ने हिसाबले चाहिँ सेल दिइहाल्ने एकदम सर्ट टर्म होइन. अब सर्ट टर्म चाहिँ असाध्यै धेरै बढेको हुनाले पनि यो अहिलेको यो पछिल्लो समय चाहिँ मार्केट चाहिँ तल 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 हुँदै गएको हो होइन. अब त्यसले गर्दाखेरि अब नाफा कमाउनको लागि चाहिँ निश्चित समय नै पर्खिनुपर्ने होइन. लगानीकर्ताहरूले चाहिँ लामो समयको लागि मैले इन्भेस्ट गरेर राख्छु, अब त्यो सेयरले चाहिँ म फ्युचरमा चाहिँ छोराछोरीको बिहेबारी गरौँला भन्ने खालको स्थितिको स्टक्सहरू चाहिँ कम अब हुन छोड्यो क्या होइन. अब हुन छोड्यो त्यसले गर्दाखेरि अनि मानिसहरू चाहिँ अब झस्किन थाले कि अब क्यापिटल बढ्दै गइसकेपछि प्राइस घट्दै आउने होइन. अनि जति क्यापिटल बढ्दै जान्छ त्यसको प्राइस घट्दै जाने, अनि त्यसले गर्दा जति सकिन्छ लो क्याप कम्पनीहरूतर्फ चाहिँ मान्छेहरूको एट्र्याक्सन बढ्दै जाने, अनि त्यो लो क्याप कम्पनीलाई चाहिँ एकदम चाँडो चाहिँ माथि लैजाने, अनि फेरि त्यही अनुसारले तल ल्याउने, त्यस्तो खालको सिनारियो चाहिँ एकदम धेरै विकास भएको छ होइन. अब त्यसले गर्दाखेरि चाहिँ अनि जस्तो बजार छ त्यही अनुसारको चाहिँ अब रणनीति चाहिँ अख्तियार गर्नु पऱ्यो. र अहिलेको सिचुएसनमा चाहिँ सेयर राखेर भन्दा पनि सेयर चाहिँ बिक्री गरेर प्रफिट जसले निकाल्न सक्यो ऊ फाइदामा उसले जितिराखेको छ होइन. सेयर राखिराख्ने र भविष्य सोच्ने मान्छेहरू चाहिँ उनीहरूले चाहिँ त्यो अपर्च्युनिटी पाउन सकिरहेको स्थिति छ. पक्कै पनि बजारमा दीर्घकालीन लगानीकर्ताहरू चाहिँ हेरेर बस्नुपर्ने स्थिति सिर्जना भएको छ. पछिल्लो समय हेर्दै गर्दाखेरिको अवस्थामा जसले छिटो नाफा सुरक्षित गर्न सक्यो उसैले नै जितेको अवस्थामा चाहिँ पछिल्लो समय लगानीकर्ताहरूले अब बजारले कुन बिन्दुलाई सपोर्ट बनाएर अगाडि बढ्ला भन्दै गर्दाखेरि दिन प्रतिदिन सूचक करेक्सन मोडमा लागेको छ. पक्कै पनि 2600 बिन्दुलाई चाहिँ सपोर्ट बनाउँदै बजारले एउटा साइडवेज लिँदै बजारले अगाडि बढ्ने हो कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा बजारले चाहिँ भर्खर हेरेको स्थिति चाहिँ देखाएको छ. निरन्तर रूपमा बजार करेक्सन मुड समाउँदै गरेको छ. बजार 10%भन्दा तल झरिसके पछाडि बन्न नमानेको बजारमा लगानीकर्ताहरू डराउन थालेका छन्. सामान्य अङ्कले बजार बढ्दै गर्दाखेरि पनि सेलिङ प्रेसर बजारमा देखिन थालेको छ. बजारमा पर्याप्त मात्रामा तरलता छ. सिजन डिभिडेन्ड वितरण र घोषणाको छ भने फेस्टिभ मोड सुरु भइरहेको छ. ब्याजदर घट्दो स्थितिमा रहँदै गर्दाखेरिको अवस्थामा पनि किन बजारमा चाहिँ सकारात्मक माहौल बन्न सकेन त? के हो त बजारको स्थिति, बजारको वास्तविक समस्या के हो त? किन चाहिँ लगानीकर्ताहरूको मनोभावना बजारले जित्न सकेको छैन त? यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ. तपाईँहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ. तपाईँले जानकारी गराएअनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ. हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला. हस्त नमस्कार.